नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक वृन्दलाई स्वागत जनाउँदछु। साथै अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी यस च्यानलसित जोडिनुहोस्। हेर्नुहोस् खबर विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङमा नयाँ समीकरणको नयाँ समष्टि गठन। सदर तीन समष्टिबाट नयाँ कमिटी गठन गरियो, साथै नयाँ समष्टि कार्यालय पनि खोलिएको। प्रेस मार्फत सभापति विनोद सिन्हा अनि जेनरल सेक्रेटरी सबिर हसनले जानकारी गराउनुभयो। नमस्कार, हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनीलाई हाम्रो 73 नमस्कार चढाउँदै आज चाहिँ के भन्न चाहन्छु भने जुन चाहिँ हाम्रो पहिला यो पार्टी 9 तारिक स्थापना भयो गोर्खा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, त्यही विषय लिएर चाहिँ आज हाम्रो 73 अन्तर्गत पर्ने 9 वार्ड र 1 पञ्चायतका प्रतिनिधिहरूलाई लिएर हामी सभा डाकेको थियौँ। उहाँहरू धेरै रूपमा अब आए उपस्थित भइदिनु भयो। अन्त यसमा हाम्रो आज 73 समष्टि 10 कमिटी गठन गर्नु सक्षम भयो। अन्त वार्ड त्यसमा अब जुन चाहिँ हाम्रो नारी मोर्चा र युवा मोर्चाको दुईजना हामी कन्भेनर बनाएर राखेको छौँ। भविष्यमा हामी नारी मोर्चा कमिटी र युवा मोर्चा कमिटी पनि गठन गर्नेछौँ। अन्त वार्ड वार्डमा हामीले कन्भेनर बनाएर आज हामी उहाँलाई कन्भेनर चुनेर उहाँलाई दायित्व दिएर पठाएको छौँ। अब यही विषयमा चाहिँ आज हाम्रो यो सभा राखेको थियो। जुन तरिकाले अब हुनु त आफ्नो हिसाबले गरिन्छ राजनीति भन्ने कुरो होइन, तर 2007 भनौँ न, अब 2007 यो 21 कतिवटा जब चाहिँ समष्टिको कतिवटा पार्टीबाट जाहिले पनि गठन गरिसक्नु। हामी 2007 जनमुक्ति मोर्चामै थियौँ, त्यहाँदेखि फेरि 17 त अब विनय दाजु र जनमुक्ति मोर्चै थियो, तर विनय खेमा र विमल खेमामा विभाजन भएको थियो। अहिले चाहिँ भर्खर मात्रामा 9 जुन चाहिँ यो पार्टी गठन भयो। यो झन्डा चाहिँ दुईवटा हो, हजुर, दुईवटा झन्डा, लिडर चाहिँ 3। भनेपछि यसरी अब हामी साधारण जनताले चाहिँ समष्टि गठन गर्दै होइन, अब यथार्थ कुरा भनौँ न, तर पाहाडको लागि हुने जुन छ नि एउटा सबै सोचेको आशा भरोसा, मैले सबको राम्रो होस् भन्ने कुरा चाहना छ नि, यसमा चाहिँ अब तपाईँ नयाँ समीकरणको पक्षमा कसरी काम गर्नुहुन्छ? यहाँ जुन चाहिँ हाम्रो जनताले आशा र भरोसा देखेको गोर्खाल्यान्ड, जुन चाहिँ पहाडले यसले अब यहाँको जनताको उन्नति गराउँछ भनेर सपना देखेकै थियौँ। तर कतापत मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो सरकारले चाहिँ हाम्रो मानसिक जुन चाहिँ एउटा गेम खेलेको जस्तो, ब्रेन गेम खेलेको जस्तो लाग्यो। उहाँहरूले चाहिँ हामीलाई गोर्खाल्यान्ड त दिएन, तर आन्दोलन चाहिँ गरायो। अब आन्दोलन गर्दै हामी आफ्नै दाजुभाइलाई मारी पठायौँ, आफ्नै घर डढाइ पठायौँ, आपसमै झगडा गरेर तुरिसक्यो दार्जिलिङ। दार्जिलिङको टुरिज्म खत्तम भइसक्यो, दार्जिलिङको एजुकेसन खत्तम भइसक्यो, दार्जिलिङको जुन चाहिँ गरिमा त्यो पनि खत्तम भइसकेको छ। यो अनुभव चाहिँ हामीलाई यो विगतको दिनमा जुन चाहिँ हामी 14 राजनीतिमा बस्यौँ, त्यो चाहिँ हामीले अब अहिले महसुस गरिरहेको छौँ। अब यसलाई कस्तो प्रकारले, कि हामी झुकेको त होइनौँ भन्ने हाम्रो नेताहरूले नै ठान्यो, कि हामीलाई सरकारले खेलाएको त होइन। अब किनभने गोर्खाल्यान्ड भन्ने एउटा हाम्रो आइडियोलोजीको लागि मरिमेट्ने गोर्खाहरू मतलब सडकमा ओर्लिन्छ, तर त्यसको फलस्वरूप चाहिँ केही पनि पाउँदैन नि त। आफ्नै दाजुभाइ सहिद भएर जान्छ, आफ्नै घर डराउँछ, तर त्यसको परिणाम चाहिँ केही पनि देखेको छैन हामीले। अन्त यो अब कहिलेसम्म हुने? यहाँ चाहिँ गभर्मेन्टकै म त जहाँसम्म लाग्छ कि गभर्मेन्टले चाहिँ चाह्यो भने हुन्छ। जनताको आन्दोलन, जनताको आफ्नो डिमान्ड, जनताले आफ्नो कर्तव्य पुरा 100% दिएको छ, तर गभर्मेन्ट चाहिँ हामीसँग हामीलाई चाहिँ सानियामाको छोरा जस्तो बर्ताव गरेको छ केन्द्र सरकारले। त्यो चाहिँ किन भने अब यहाँ हेर्नुहोस् तपाईँ, अब बङ्गाल त विभाजन हुँदैन भने स्टेट गभर्मेन्टले दिँदैन, पनि कुनै स्टेटले पनि विलिङ भएर चाहिँ हत्तपत्त आफ्नो राज्यलाई टुक्राउनु चाहँदैन आफ्नो सुन्दा गभर्मेन्ट हुँदाखेरि। तर जुन चाहिँ तपाईँको लद्दाख एउटा हाम्रो लागि एक्जाम्पल छ, हालैमा कश्मीर एउटा स्टेट थियो, लद्दाख त्यहाँ थियो, अब उसलाई युनियन टेरिटोरी दिँदाखेरि स्टेटलाई नसोधिकन गभर्मेन्टले डिसिसन लिनु सक्दो रहेछ त। अन्त गोर्खाहरूको यत्रो पुरानो डिमान्ड, गोर्खाहरू यस्तो सहयोग भएको चाहिँ गभर्मेन्टले चाहिँ देखेको छैन, अनदेखा किन गर्दैछ? यो प्रश्न चाहिँ हामी जुन चाहिँ जति पनि पाहाडमा अब पार्टी चलाइरहेको छौँ नि, उहाँको नेतृत्व गर्नेहरूलाई चाहिँ सोच्नु एकदम बाध्यता नै छ
किनभने अब जनतालाई अब दोहोऱ्याएर गोर्खाल्यान्डको मार्गमा त हामी गयौँ नि, सबैजना गएकै हो, तर फलस्वरूप त्यसको परिणाम चाहिँ हामी केही पनि भेटाएनौँ। अब अहिले जुन चाहिँ हामी देखिरहेको छौँ, गुटबन्दी गुटबाजी आपसमा गाली गुलोज आपसमा, त्यसले चाहिँ के फाइदा हुन्छ र? त्यसले त मैले केही पनि अब हाम्रो एउटा हामी त अब समष्टि लेभलको काम गर्ने एउटा कार्यकर्ता हो, तर हामीले चाहिँ त्यो त्यसमा चाहिँ केही फाइदा देखेन। आज हामी दुईजना सँगै बसिरहेको साथीभाइहरू अहिले अर्काअर्का गुटमा गइरहेको छौँ, त म त सबैलाई शुभकामना दिन्छु, सबैलाई म त एकदम पुनःलाई कङ्ग्रेचुलेट गर्छु। अब भोलिको दिनमा आफ्नो आफ्नो खेमाबाट चाहिँ हाम्रो जनहितको लागि चाहिँ उहाँले राम्रो काम गरिदियोस् भने चाहिँ उहाँहरूलाई चाहिँ म एउटा रिक्वेस्ट र बधाई पनि टक्राउन चाहन्छु। त्यसले गर्दा हामीलाई लाग्छ गोर्खाल्यान्ड है हाम्रो चाहिँ एउटा सपना हो, पाहाडको कति एउटा हामी मान्छेहरूको हामी आमाहरूको एउटा सपना हो, धेरै अगाडि निस्केको सपना हो, र यो सपनामा पुरा हुन नदिनु पनि सायद सरकारकै नै एउटा ठुलो एउटा भूमिका छ। र त्यसले गर्दा हुनसक्छ अब यो नयाँ समीकरणले एउटा नयाँ सोच लिएर अगाडि जाने कोसिस गरिरहेको छ, र यो विकासमा गाडी राम्रोसँग जति पाँच बजी दार्जिलिङमा हेर्नु चाहिँ कुनै पनि सिस्टम कुनै पनि सिस्टम राम्रो छैन, सबै त्यो बेला हामीले भएको त्यसलाई हामीले अँगालेर राम्रोसँगले वैज्ञानिक राम्रो एउटा कोसिस छ। अनि हामी आफ्नो गर्छौँ अरू अन्य पार्टीहरू पनि आइहाल्नु काम गर्दैन, उहाँले पनि यो दार्जिलिङको बेटरमेन्टको लागि हिल्सको बेटरमेन्टको लागि र पाहाडको बेटरमेन्टको लागि सबै भारतभरि गरेर गर्छ, उहाँको बेटरमेन्टको लागि हामी सबै मिलेर काम गर्नुपर्छ।